Hi guys, so आजको भिडियोमा चाहिँ मैले मेरो कपाल डाई गर्न लागेको अनि I'm gonna dye my hair this color blue sapphire कलरमा छ अनि यो चाहिँ STREAX को हो easy at home कलर गर्न मिल्छ भनेर लेखेको छ बट दिस इज अ हाइलाइटिङ किट है त्यो सबै एउटाले चाहिँ पुरै कपालै कभर गर्दैन बट मेरोमा चाहिँ अलरेडी हाइलाइट स्ट्रान्ड्सहरु भएको हुनाले चाहिँ म यही कपालमा ब्लिच लगाएर अनि त्यसपछि चाहिँ यो कलर अप्लाई गर्नेवाला छु रियली नट नर्भस बट स्केयर्ड किनभने ब्लिचले कपाल बिगार्छ भन्नु भन्छ बट लेट्स सी आई जस्ट वान्ट समथिङ न्यू something different for myself and मैले चाहिँ त्यही भएर ब्लू कलर गर्न लागिरहेको छु so I hope you guys enjoy this video अनि के कन्फ्युजन छ भने भन्नु होला मैले चाहिँ यो भाटभटिङबाट लिएको है it's only 230 so that's all guys so see you in the next clip bye मैले चाहिँ अहिले फर्स्ट स्टेप सकेर अनि 40 मिनट्स राखे ब्लिच पाउडर र डेभलपर मिक्स गरेको पेस्ट हो हामीले बनाएर लगाएकोलाई सो त्यसपछि चाहिँ मेरो कपाल त्यस्तो छ अनि अब यसमा चाहिँ सेकेन्ड स्टेपमा दिएको जुन ब्लू कलर हुन्छ त्यो ब्लू कलर लगाएपछि चाहिँ बल्ल हाम्रो फाइनल रिजल्ट देखिन्छ सो हाम्रो यो ब्लिच गरेको जुन यो कलर भएको यो हेयर स्ट्रान्ड छ नि हो यसमा चाहिँ ब्लू कलर बस्छ कि हाम्रो जुन ब्ल्याक कपाल छ त्यसमा चाहिँ बस्दैन तर यो ब्लिच गरेको जस्तो ब्राउन अलिकति लाइट ब्राउन देख्नु भएको छ नि त्यो चाहिँ सबै अब ब्लू हुन्छ भन्ने आई होप सो है त सो यो लगाउन जाँदैछ म अब